आदरणीय श्रोताहरू नमस्कार। कार्यक्रम पाइला विशेष लिएर यति बेला प्रविधिमा प्रेम विशी र म आवाजमा युद्धजित शर्मा उपस्थित भएको छु। आज हामीले पाइला विशेषमा एकजना यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो 10 वर्षे महान जनयुद्ध 2052 साल फागुन 1 गतेदेखि मुलुकमा जनयुद्ध सुरु भयो र त्यसपछि विभिन्न पार्टीमा चाहिँ अन्तरसङ्घर्ष रूपान्तरण हुँदै हुँदै 2069 सालमा तत्कालीन जनयुद्धका सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्डसँग सम्बन्ध विच्छेद गर्दै नेकपा माओवादी टुक्रियो र टुक्रिएसँगै तत्कालीन मोहन वैद्य किरणको नेतृत्वमा माओवादी दुई टुक्रा भएपछि विभिन्न क्रान्तिका थुप्रै कुराहरू उठे र जनमुक्ति सेनामा समायोजन भयो र मुलुकमा एक खालको 2063 मङ्सिर 5 गते पछि शान्ति प्रक्रियाले पूर्णता पाएको भन्ने गरियो र तत्पश्चात फेरि पनि तत्कालीन मोहन वैद्य किरण नेतृत्वमा रहनुभएका एकजना माओवादीका युवा नेता पनि भन्ने गरिन्छ मोहन वैद्य किरणसँगबाट पनि सम्बन्ध विच्छेद गर्दै नेत्रविक्रम चन्द नेतृत्वको पुनः नेकपा भन्ने पार्टीको निर्माण भयो, जो 2071 साल मङ्सिरको 8 गते पार्टी पुनर्गठन भयो र पार्टीको पुनर्गठनसँगै आज मुलुकमा नयाँ संविधानको निर्माण भएको छ र नयाँ संविधान निर्माण हुँदै गर्दा र पार्टीको पुनर्गठन यसरी भइरहँदा र मुलुकमा जुन खालका यी समस्याहरू थिए, भ्रष्टाचार, जुन खालको माओवादीले हिजो उठाएका जनयुद्धका कुरा थिए ती पुरा भएनन् भन्ने हेतुका साथ मोहन वैद्यबाट पनि फुटेर तत्कालीन नेत्रविक्रम चन्द नेतृत्वमा चाहिँ नेकपा गठन भयो र त्यसपछि विभिन्न जिल्लाहरूमा उहाँहरूको संरचना बन्दै गयो र आज जाजरकोटमा पनि नेकपा नामको नेत्रविक्रम चन्द नेतृत्वको जुन पुरानो माओवादी धार भनिन्छ उहाँहरूको सङ्गठन छ र उही सङ्गठनका जिल्ला इन्चार्ज कमरेड पहल बहादुर राउत हामीसँग आज प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ र म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। खास के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि हाम्रो पार्टीको निर्देशन र उद्देश्य अनुसार हामी क्रान्तिलाई निरन्तरता दिइरहेका छौँ। त्यो सिलसिलामा आज जाजरकोटको पूर्वदेखि पश्चिमसम्म हामीले एउटा अभियान सञ्चालन गरी समापनसहित आज म सदरमुकाममा पुगेको छु। क्रान्ति भन्ने गरिन्छ नि, हिजो तपाईहरूले जनयुद्धमा हतियार उठाउँदाको क्रान्ति र मुलुक शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाबाट तपाईँहरूले भन्ने गरेको चाहिँ संविधान निर्माण गरिसकेपछिको क्रान्ति र यो संविधान निर्माण गरेर सङ्घीयता जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछिको क्रान्ति कस्तो खालको क्रान्ति गर्न खोज्नु भएको हजुरहरूले? पहिलो कुरा त जनयुद्धले उठाएका हाम्रा एजेन्डा जनयुद्धका सपनाहरू पुरा भएकै छैनन्। संविधान त निर्माण भयो, जुन संविधान यो देशमा मलाई लाग्छ संविधान थुन नभएको गाई जस्तै भयो, जसले केही दिन सकेन यो देशमा र एउटा कागजमा सीमित भयो त्यो संविधान, जुन संविधानले यो देशमा न शान्ति दिन सक्यो, न समृद्ध दिन सक्यो, न त यो देशलाई एउटा खुसी दिन सक्यो अथवा खुसी जनता बनाउन सक्यो। त्यस कारणले पनि हामीले यसलाई क्रान्ति भनेनौँ, यसलाई यो संसदीय व्यवस्थाभित्रको एउटा सुधार मात्र हो अथवा दलाल पुँजीवादलाई फेरि समृद्ध गर्ने सुधार गर्ने एउटा ध्येय मात्रै हो। त्यस कारणले पनि यहाँ क्रान्ति भएको छैन। क्रान्ति नभएकै कारणले पनि आम जनताले जो प्रकारको अनुभूति गर्नुपर्ने जनताको अधिकार हो, त्यो प्रकारको ग्यारेन्टीको अनुभूति हो, त्यो जनताले पाउन सकेन र त्यो जनताको एजेन्डासहित आज हामी फेरि पनि आज एउटा नेपालमा एउटा अभियानको सञ्चालन गरेर हामी आइपुगेका छौँ। त्यो अभियानको सञ्चालन गर्दै गर्दा झन्डै तपाईँहरू 2-2.5 वर्ष त तपाईँहरूलाई चाहिँ प्रतिबन्ध नै लगायो राज्यले, होइन? यो प्रतिबन्ध लगाउँदै गर्दा अनि एकाएक तपाईँहरूको चाहिँ जो यो क्रान्तिको कुरा फेरि कता कता के मिलिहाल्यो अनि यो प्रतिबन्ध फुकाउनुका पछाडि र तपाईँहरूले अहिले जनतासँग गइसके पछाडि चाहिँ जनताले के भनिराखेका छन्? खास जनताले चाहिँ तपाईँहरूले गर्न खोजेका क्रान्तिको बारेमा के सन्देश दिइरहनु भएको छ? पहिलो कुरा, प्रतिबन्ध लगाउनुको पछाडि यो देशलाई हामीले अग्रगामी निकास दिन खोजेका थियौँ। यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न हामीले
खोजेका थियौँ र देशलाई एउटा आमूल परिवर्तनको दिशातिर शान्तिपूर्ण ढङ्गले हामीले आफ्नो एजेन्डा राख्दा राख्दै यो देशको प्रतिक्रियावादी सत्ता दलाल संसदीय व्यवस्थाले हामीमाथि प्रतिबन्ध लगायो। त्यसपछि हामी पुनः फेरि एउटा वार्ता प्रक्रियाद्वारा शान्ति प्रक्रियामा आइपुगेपछि यहाँ के भएको छ भन्नुहुन्छ भने विभिन्न भ्रमहरू सिर्जना गरिएका छन्, अथवा पदको लागि, कुर्सीको लागि, मन्त्रीको लागि अथवा सरकारमा सामेल हुने यावत विषयहरू पनि राखिएका छन् यहाँ। तर हाम्रो कुरा के हो भने हामीले क्रान्ति जारी राखेका छौँ। शान्ति प्रक्रियापछि पनि हामीले दलाल संसदीय व्यवस्थालाई पूर्ण रूपमा अन्त्येष्टि नगरेसम्म निरन्तर क्रान्तिको यात्रामा हामी जानुपर्छ र देशको एउटा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनताको रक्षासहित यो देशलाई, यो मुलुकलाई अग्रगामी निकास दिनको लागि र आमूल परिवर्तनको दिशामा हामीले वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नको लागि हामीले तत्काल एउटा कार्यनैतिक नारा हामीले यति बेला हामीले जनमत सङ्ग्रह धारा सत्ता रोज्नुपर्छ, दल र नेता होइन। यति बेला कुनै दल र नेता रोज्ने भन्दा पनि हामीले आम रूपमा दलाल संसदीय व्यवस्था ठिक छ या वैज्ञानिक समाजवादी व्यवस्था ठिक छ भनेर हामीले यो रोज्नेको लागि जनतासँग, आम जनतासँग हामी पुग्दाखेरि जनता अत्यन्तै यो सत्ताप्रति, दलाल संसदीय व्यवस्थाप्रति जनता आकुल छ, व्याकुल छ, अत्यन्तै असन्तुष्टि छ। मानोस् कि अथवा कुर्सीको लागि यहाँ केन्द्रीय स्तरमा हिजोसम्म अस्ति 28 गतिसम्म आइपुग्दाखेरि पनि देश अत्यन्तै सङ्कटग्रस्त छ। संसदीय व्यवस्था फेल भएको जनतालाई अनुभूति भएको छ। यसको लागि कुनै न कुनै अग्रगामी निकास खोजिनुपर्छ र खोज्नुपर्छ भन्ने जनताको माग छ। हिजो तपाईँहरूले 2063 सालमा जो जनआन्दोलन भयो त्यसपछि यो संविधान सभालाई चाहिँ स्वीकार त गर्नुभएको हो नि, होइन र? हामीले संविधान सभालाई जनपक्षीय संविधानमा बदल्न खोजेको हो, तर जनपक्षीय संविधान बन्न सकेन र त्यो संविधान सभालाई यही नै र हजुरले उठाउन खोजेको कुरा मुलुकमा संविधान निर्माण भयो। यो संविधानमा 1, 2, 3 यो कुरा भएपछि जनतालाई चाहिँ राहत हुन्छ अथवा जनताले भन्या जस्तो संविधान निर्माण गर्न सकिन्छ, यो कुरा भयो भने शान्ति प्रक्रियाले पूर्णता पाउँछ, यो कुरा भयो भने जनताले भन्या जस्तो हुन्छ भन्ने चाहिँ तपाईँलाई के लागेको छ? पहिलो कुरा के हो त भन्दाखेरि जुन प्रकारको संविधान निर्माण प्रक्रियामा हामी अगाडि बढ्यौँ, शान्ति प्रक्रियामा 64 सालसम्म पुग्दाखेरि यो देशलाई अग्रगामी निकास दिन सकिन्छ भन्ने एउटा मूल मान्यताका साथ हामी त्यहाँसम्म पुगेका थियौँ। तर अन्तिम उद्देश्य हाम्रो त्यो थिएन। त्यो कार्यनीतिक रूपमा हामी त्यहाँसम्म पुगेर देशलाई शान्ति प्रक्रियाबाट एउटा आमूल परिवर्तनको दिशामा हामी लिन सकिन्छ कि भन्ने एउटा धेरै उद्देश्यका साथ पार्टीभित्र बहस गर्दै हामी त्यहाँ पुग्यौँ। तर त्यहाँ देखियो के त भन्दाखेरि साम्राज्यवादी अथवा संसदीय व्यवस्थाको घेराबन्दीले त्यो मान्नुहोस् कि त्यति बेला संविधान सभा अथवा संविधान त्यति बेला त्यहाँ विकृति भयो र त्यहाँ कब्जा भयो। त्यहाँ जनताको हातमा रहन सकेन र जनताको हातबाट त्यहाँ प्रतिक्रियावादी दलाल संसदीय व्यवस्थाको हातमा त्यो पुगेकै कारणले त्यहाँबाट फेरि पनि सम्भावना नदेखेपछि हामीले सचेत पहल गरेर जनताको बिचमा हामीले आह्वान गर्दै जनतासँग हामी फर्क्यौँ। जनता बीच तपाईँले फर्किनु भयो। त्यसपछि पनि अब 2064 सालको संविधान सभाको निर्वाचन भयो। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन हुँदै गर्दा तपाईँहरूले एउटा राष्ट्रव्यापी फेरि बहिष्कारको अभियान चलाउनु भयो। तपाईँसँग कयौँ पुराना नेता जो मोहन वैद्यसँग पनि सम्बन्ध विच्छेद गरेर हिजो वैद्यले चाहिँ गर्न खोजेको क्रान्ति र आज कमरेड विप्लवले गर्न खोजेको क्रान्ति बीच चाहिँ तात्विक अन्तर चाहिँ के देखियो र फेरि पनि तपाईँहरू चाहिँ फेरि पार्टी छुट्टै बनाएर अथवा क्रान्तिको नाम चाहिँ अर्को दिएर होइन त्यसरी चाहिँ उहाँ बीच छुट्टिनु पर्नाको कारण चाहिँ के थियो? पहिलो कुरा त हामी वैद्यसँग आउँदाखेरि हाम्रो एजेन्डा एउटै थियो, दलाल संसदीय व्यवस्थालाई पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ हामीले वैद्य कमरेडको नेतृत्वमा हामी अगाडि बढ्यौँ। र बढ्ने क्रममा त्यहाँ फेरि पनि एउटा घेराबन्दी भयो अथवा त्यहाँ फेरि प्रतिक्रियावादीहरूको घुसपैठ भयो। मानुष कि बादल सहितको एउटा टिम जो फेरि पनि क्रान्तिलाई भत्तामुङ्गो पार्नको लागि, क्रान्तिलाई काहीँ न काहीँ विघटन गर्नको लागि त्यो नियतको साथ त्यहाँ आइसकेपछि हामीले देख्यौँ फेरि वैद्य कमरेडको नेतृत्वमा क्रान्ति अगाडि बढ्न सकिने अवस्था हामीले देखिनौँ। उहाँ अत्यन्तै अकर्मण्यतावादका साथ अगाडि बढ्नुभयो। उहाँले निर्णय दिन सक्ने अवस्था पुगेन। त्यसपछि त्यो छलफल गर्दै जाँदाखेरि पार्टीभित्र के देखियो त भन्दाखेरि फेरि पनि उही पुरानै संसदीय व्यवस्थामा फर्किने एउटा प्रकारको दृष्टिकोण हामीले देखिसकेपछि त्यहाँ उहाँहरूसँग रहेर क्रान्ति अगाडि बढाउने सम्भावना हामीले देखिनु र त्यसपछि हामीले सम्बन्ध विच्छेद गऱ्यौँ। त्यो पनि के हो त भन्दाखेरि क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि, क्रान्तिको एउटा नयाँ ढङ्गले निर्माण गर्नको लागि अहिलेको 21औं शताब्दीको आवश्यकता अनुसार क्रान्तिलाई अगाडि बढाउनको लागि र 21औं शताब्दीको अहिलेको परिस्थिति अनुसारको मेल खाने ढङ्गले हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले उहाँहरूबाट सम्बन्ध विच्छेद गऱ्यौँ। तर अहिले पनि आइपुग्दाखेरि दलाल संसदीय व्यवस्थाप्रति उहाँहरूको पनि अस्वीकार्य छ।
अहिले पनि कार्यनीति रूपले जाँदाखेरि हाम्रो रणनीति मोर्चा एउटा बनेको छ। हामी सबैको एउटै उद्देश्य छ, यो व्यवस्था गलत छ र सङ्कटग्रस्त छ र फेल भइसकेको छ। यो नेपालको सन्दर्भमा 40 वर्ष भयो, विश्वको सन्दर्भमा 600 वर्ष नागिसक्यो। यो व्यवस्था पुरानो भइसकेको र यसको अन्तिम एउटा मानसिक डिलमा पुगिसकेको छ र यसको सचेत पहलद्वारा अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रकारको हाम्रो संयुक्त एउटा मान्यता प्राप्त भएको छ। तर कार्यनीति रूपले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जनयुद्धको तरिकाबाट, पुरानै तरिकाबाट अगाडि बढ्ने प्रकारको एउटा उहाँले हिजो भन्नुभयो। त्यस कारणले पनि हामीले सम्बन्ध विच्छेद गऱ्यौँ। तर अहिले आउँदाखेरि फेरि पनि हाम्रो एउटै आवाज छ, यो दलाल संसदीय व्यवस्था पूर्ण रूपमा खारेज नगर्दासम्म हामी अगाडि बढ्न सक्दैनौँ र त्यसको लागि नै एउटा निकासको लागि हामी सचेत पहल गर्नुपर्छ भन्ने आज पनि हिजो 28 गतिसम्म आइपुग्दाखेरि हाम्रो 6 दलको एउटा संयुक्त मोर्चा पनि निर्माण भयो। बाहिर एउटा मोर्चा, 2टा मोर्चा गरेर हामीले 8 दलको मोर्चा सहित अहिले हामी राष्ट्रियताको बारेमा हामी सबैसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ आज हामी एक ठाउँमा उभिएका छौँ। हिजोका तपाईँको जो जनयुद्धका सर्वोच्च कमान्डर मानिने प्रचण्डले गरेको शान्ति प्रक्रियाको हस्ताक्षरको कुरा होस् अथवा सेना समायोजनको कुरा होस्, यसमा पनि तपाईँहरूको पनि असहमति नै हो? यसमा हाम्रो त्यति बेलै के थियो त भने हस्ताक्षर गर्दाखेरि शान्ति प्रक्रियाको एउटा सेना समायोजनसम्म जाँदाखेरि हाम्रो बहस पार्टीभित्र के थियो त भन्नुहुन्छ, 63 देखि हाम्रो 67 सम्मको एउटा पालुङटारसम्मको बहससम्म जाँदाखेरि हामीले के भनेको थियो त भन्दाखेरि यो गलत भयो। यहाँ सैद्धान्तिक रूपले हामीले गलत गरिरहेका छौँ र हाम्रो क्रान्तिकारी मूल्य मान्यता यहाँ कुनै न कुनै ढङ्गले चुकिरहेको छ। तसर्थ हामीले कम्तीमा पनि हाम्रो राष्ट्रिय सेना निर्माण सहित होइन, त्यहाँ हाम्रो पनि एउटा प्रमुख एउटा नेतृत्व हुने सहित त्यो ढङ्गले अगाडि बढ्नुपर्छ र आमूल रूपले ब्युरोक्रेसी लगायत सम्पूर्ण सत्तामा नै परिवर्तन हुनुपर्छ र एकाध विषय परिवर्तन एउटा विषयमा मात्रै हामी सीमित हुनु हुँदैन भन्ने हाम्रो महान एउटा बहस थियो। त्यति बेला तर्क पनि थियो। अध्यक्ष कमरेड त्यति बेलाको तत्कालीन अध्यक्ष माओवादी पार्टीको हामीले बहस गर्दै जाँदाखेरि उहाँले प्रतिक्रियावादी संसदीय व्यवस्थाको एउटा एजेन्डा बनेर उहाँले प्रस्तुत हुनुभयो र जनमुक्ति सेनालाई र जनसत्तालाई विघटन गरेर उहाँ अगाडि बढ्न खोजेपछि हाम्रो त्यहाँनिर दृष्टिकोण र एउटा विचार र कार्यदिशामा हाम्रो विमति हुँदै हामी अगाडि बढ्यौँ। हजुर, थुप्रै खालका चाहिँ अन्तरसङ्घर्षहरू भए, माओवादी पनि एकपटक चाहिँ एमालेसँग चाहिँ एकता भयो होइन। यी एकताहरू कम्युनिस्टहरू टुटफुटहरू हुँदै जाँदाखेरि परिस्थिति यस्तो बन्यो। तपाईँहरू पनि खास अहिले पार्टीको नाम चाहिँ नेकपा मात्रै राख्नु भएको छ। माओवादी विचारधारालाई र हिजो 10 वर्ष जो जनयुद्ध गर्दाखेरि तपाईँले नेकपा माओवादी भन्ने नामक जुन तपाईँको पार्टी थियो, त्यो पार्टी र तपाईँले अहिले चाहिँ नेकपा राख्दाखेरि माओवादी विचारधारालाई कतै बिर्सेको पो हो कि भो भन्छन् त जनताले? त्यसो होइन। मूल कुरा के हो त भन्दाखेरि मूल कुरा कम्युनिस्ट बन्नु हो र जनतालाई कम्युनिस्ट बनाउनु अथवा साम्यवादी बनाउनु हो। साम्यवादी विचारधारामा हामीले सबैलाई उन्मुख गराउने कुरा हो, त्यतातिर हामीले ओरिएन्टेसन गराउने कुरा हो। पहिलो कुरा हाम्रो पथ प्रदर्शक सिद्धान्त मालेमावाद नै हो। मार्क्सवाद लेनिनवादमा माओवाद नै हाम्रो सिद्धान्त रहनेछ र पार्टीको नाउँमा हामीले पुच्छर नझुन्ड्यौँ। किन भन्दाखेरि कम्युनिस्टको एउटै सिद्धान्त के हो त भन्दाखेरि विश्वमा साम्यवाद निर्माण गर्नु, साम्यवादको उद्देश्य पुरा गर्नु र आम जनतालाई सम्पूर्ण असमानबाट सम्पूर्ण जनतालाई समानमा परिणत गराउनु अथवा मानव सभ्यताको विकास गराउनु भन्ने हाम्रो मूल ध्येय हो। तपाईँले ल्याउन खोजेको साम्यवाद र हिजो अहिले आखिर देशको परिस्थिति यही नै हुनु थियो भने तपाईँले जनयुद्ध गरेको चाहिँ अर्थ के होइन? एउटा कुरा जनताले यो पनि भन्छन्। अथवा तपाईँले ल्याउन खोजेको साम्यवाद र अहिलेका नेकपा एमाले ल्याउन खोजेको समाजवाद र माओवादीले ल्याउन खोजेको अहिले चाहिँ यी थुप्रै वादहरू छन्। तपाईँहरूका कम्युनिस्टका ती चाहिँ माओका सिद्धान्त, लेनिनका सिद्धान्त, अनेक सिद्धान्तहरू चाहिँ जनताले पनि अध्ययन गरेका होलान्। तपाईँहरू बिच तात्विक अन्तर चाहिँ के? माओवादी र तपाईँ बिचको अन्तर के? हिजोको एमाले र तपाईँहरू बिचको अन्तर के? जनताले यो बुझ्न खोजिराखेका छन्। खास पहिलो कुरा के हुन्छ भने समाजवाद, थुप्रै कम्युनिस्टहरूले समाजवादको नाम दिएका छन्, जो संसदीय व्यवस्था नै अन्तिम त संसदीय व्यवस्था नै समृद्ध हो भन्न खोजिरहेका छन्। हामीले भन्यौँ समाजवादको मूल उद्देश्य, हामीले त अहिले हाम्रो पार्टीले वैज्ञानिक समाजवाद भनेको छ। वैज्ञानिक समाजवाद र समाजवाद हुन त कमल थापाले पनि संवर्धनवाद भनेको छ, भन्न खोजे उस्तै हो। काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्न खोजेको छ। तर समाजवादको नाम सबैले दिएका छन्। तर समाजवाद एउटा बहसको विषय बनेको छ। समाजवाद कस्तो हुनुपर्ने? समाजवाद एउटा धनी एउटा संसदीय व्यवस्थाको एउटा पुँजीपति वर्गको हातमा जाने समाजवाद हो या समाजवाद
आम श्रमजीवी सर्वहारा वर्ग किसान मजदुरको हातमा आउने र श्रमजीवी सर्वहारा वर्गले अधिकार प्राप्त गर्ने त्यो समाजवाद हो। हामीले त्यो बहस गर्न खोजिरहेका छौँ। हामीले भन्न खोजेको समाजवाद मार्क्सले जति बेला 1848मा एउटा कम्युनिस्ट घोषणापत्र तयार गर्दै जाँदाखेरि उहाँले भन्नुभएको थियो कि विश्वमा एउटै मात्र समाजवाद छ जो किसान मजदुर उत्पीडित श्रमजीवी सम्पूर्ण एउटा उत्पीडित वर्गको लागि आउने भनेको त्यो समाजवाद हो, जो वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद भनेकै जनतालाई अधिकार सम्पन्न गराउने समाजवाद हो। त उहाँहरूको समाजवाद के छ त भन्दाखेरि घुमीफिरी रुम्जाटार भनेकै जस्तै फेरि पनि संसदीय व्यवस्थाभित्र नै हुलिएर केही सीमित मान्छेहरू अरबपति खरबपति बनेर करोडौँ अरबौँ मान्छेहरू रोडपति बन्ने समाजवाद हो। फरक त्यसमा छ। तपाईँले ल्याउन खोजेको यो समाजवाद अब भन्नुभयो जनमत सङ्ग्रहमा पहिला जानुपर्छ। जनमत सङ्ग्रह नै तपाईँको मुख्य माग भनेको जनमत सङ्ग्रह हो? हाम्रो मुख्य माग भन्दा पनि अहिलेको तत्कालीन आवश्यकता, जो यति बेला देश अत्यन्तै सङ्कटग्रस्त छ, संसदीय व्यवस्था अत्यन्तै चकनाचुर हुँदै एउटा अत्यन्तै फेल हुने अन्तिम अवस्थासम्म पुगेको छ। मान्नुहोस् कि संसदीय व्यवस्था मृत्युशय्यामा छटपटाइरहेको अवस्था छ। आज त्यसकै कारण पार्टीहरू, यो देशमा पार्टीहरू छैनन्। आज एउटै पार्टी जो 2/3 पार्टी भनियो होइन, डबल एउटा कम्युनिस्ट पार्टी बन्यो, त्यो एउटा 3, 4, 5 टुक्रोमा एउटा विभक्त भयो। अब काङ्ग्रेसभित्र आउँदाखेरि पनि त्यस्तै छ, के अरे समाजवादी यता के अरे आउँदाखेरि त्यस्तो छ, यता सबै ठाउँमा आउँदाखेरि पार्टीहरू टुक्रा टुक्रा भएर सिद्धिने अवस्था छ। मान्नुहोस् कि यहाँ साम्राज्यवादीहरूको गोटी बनेर दलाल बनेर यहाँ देशमा कमिसन खाएर यो देशलाई बिक्री गर्ने एउटा प्रकारको नियति रहेको छ। त्यस कारणले पनि यहाँ यति बेला हामीले यसको निकासको लागि के भन्यो त भन्दाखेरि यहाँ गोलबेज एउटा सम्मेलन अथवा भन्नुहोस् सर्वपक्षीय सभा र त्यसपछि लिएर प्रगतिशील संयुक्त सरकारद्वारा संविधान एउटा वैज्ञानिक समाजवादमा पुग्नको लागि जनमत सङ्ग्रहको हामीले कार्यान्वयन ल्यायौँ। जनमत सङ्ग्रह जति बेला 36-37 सालतिर पनि एउटा त्यति बेलाको पञ्चायतले भन्नुहोस्, त्यति बेलाको राजतन्त्रले जनतालाई त्यतिसम्म अधिकार दिएको थियो। त्यस कारण हामीले के भने यति बेला सम्पूर्ण लोकतन्त्रवादीहरू सबै यति हुनुहुन्छ उहाँहरू भने, यति कम्युनिस्टहरू हुनुहुन्छ, प्रजातन्त्रवादीहरू हुनुहुन्छ भने जनतालाई त्यो जनवादको प्रयोग गर्न जनतालाई दिनुपर्छ कि व्यवस्था रोज्ने व्यवस्था संसदीय दलाल व्यवस्था ठिक छ या वैज्ञानिक समाजवाद छ, अथवा मान्नुहोस् कि जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सुरक्षा सम्पूर्ण क्षेत्रको ग्यारेन्टी सहित अगाडि बढ्ने वैज्ञानिक समाजवाद ठिक छ, या फेरि विश्वमा अहिलेसम्म हरेक क्षेत्रमा शान्तिको नारा दिँदै पुरै अशान्ति मचाउँदै युद्ध जनताको बिचमा युद्ध थोपार्दै जाने र सीमित मान्छेहरू फेरि पनि दलाल बनेर यो सीमित मान्छेहरू अरबपति खरबपति बन्दै जाने र सिङ्गो विश्वको सम्पत्ति र एउटा केन्द्रीकृत ढङ्गले होइन अगाडि बढ्ने र एक ठाउँमा आफूले अब मानुष कि खाने जुन प्रकारको एउटा शोषण प्रकारको एउटा संरचना संस्कार छ र त्यसको अन्त्य गर्नको लागि हामीले वैज्ञानिक समाजवाद भन्यौँ र यसको फैसला गर्नको लागि हामीले जनतालाई पनि आह्वान गरेका छौँ र विभिन्न वामपन्थी प्रगतिशील राष्ट्रवादी र क्रान्तिकारी प्रगतिशील सम्पूर्ण शक्तिहरूलाई पनि हामीले के भनेको छौँ त भन्दाखेरि यति बेला देशलाई एउटा निकास अग्रगामी निकास दिनको लागि यो बहसमा सबै केन्द्रित हौँ र सबै सहभागी बनौँ र यति बेला सबै जनमत सङ्ग्रहको चुनावमा हामी सहभागी हौँ। देशलाई अग्रगामी निकास दिउँ र समृद्ध नेपाल र सुखी नेपाली बनाउने वास्तवमा व्यवहार पुष्टि गरौँ हामीले भनेका छौँ। तपाईँले कुरा उठाइहाल्नुभयो यो संसदीय व्यवस्थाको विकल्प खोज्दै गर्दाखेरि भन्न खोजिया तपाईँले पूर्ण समानुपातिक प्रणाली सहितको निर्वाचन हुने र त्यही संसदले अहिलेकै प्रणाली अनुसार काम गर्ने भन्न खोजिया, अथवा यो प्रत्यक्ष निर्वाचित प्रणालीलाई चाहिँ रोक्न खोजिया, यही संसदलाई चाहिँ समानुपातिक मात्रै बनाउन खोजिया, कस्तो खालको हामीले व्यवस्था खोजिया? कुरा के हुनुहुन्छ भने हामीले दलाल संसदीय व्यवस्थाले एउटा प्रत्यक्ष निर्वाचन गरेर अगाडि जान खोजिरहेको छ। यही व्यवस्थालाई कायम राख्नको लागि, यही संसदीय व्यवस्थालाई कायम राख्नको लागि, यही लुटतन्त्रलाई कायम राख्नको लागि, यही असमान र विभेदलाई कायम राख्नको लागि, यही अन्य अत्याचारलाई कायम राख्नको लागि, यही अब विश्वमा सारा जनतालाई लुट्ने एउटा परम्परा र संस्कारलाई कायम राख्नको लागि त्यो प्रकारको भएको छ। र हामीले के भनेको छ त भन्दाखेरि यो व्यवस्था नै चुनाव जनतालाई अधिकार दिउँ, जनताको जनवादको अधिकार जनतालाई प्रयोग गर्न दिउँ, उच्च जनवादको प्रयोग गर्न दिउँ। जनताले यो व्यवस्था ठिक या बेठिक त्यसको फैसला गरेर जनतालाई दिनुपर्छ भनेका छौँ। हामीले के भनेको छौँ प्रत्यक्ष निर्वाचन पनि आवश्यकता हुन्छ र हामीले कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री समेत प्रत्यक्ष जनताले चुनिनुपर्छ र चुनेर अगाडि बढ्नुपर्छ र त्यसको नेतृत्व जनतालाई त्यो अधिकार दिनुपर्छ। र त्यो अधिकार दिइसकेपछि हामीले यो पनि भनेका छौँ कि यति राज्य सत्तामा एउटा कुर्सीमा पुगिसकेपछि जुन मालिकले अहिले 5 वर्षसम्म एकपटक त्यसले निर्वाचित भइसकेपछि 5 वर्षमा जति भ्रष्टाचार र कमिसन जति गलत प्रक्रिया अथवा बलात्कार विभिन्न ठाउँमा संलग्न भए पनि त्यसलाई संरक्षण दिइरहने व्यवस्था छ। हामीले के भनेको छौँ त भन्दाखेरि
हामीले प्रत्याहरणको नीति पनि भनेका छौँ। जो गलत गरेको खण्डमा त्यसलाई 5 वर्ष होइन कि 5 महिनाभित्रै पनि फिर्ता गर्नुपर्छ। त्यो त्यस्तो प्रकारको कानुन संविधानमा उल्लेख गरिनुपर्छ र संविधान त्यो प्रकारको संविधान निर्माण गरिनुपर्छ हामीले भनेका छौँ। तपाईँले गजब कुरा गर्नुभयो। यति खालका कुरा पुरा गर्नलाई सायद हिजो तपाईँको जनयुद्धको सर्वोच्च कमान्डर प्रचण्ड होइन, जति बेला प्रचण्ड भन्ने बित्तिकै मान्छेमा एक खालको सनसनी आउँथ्यो र कम्प्लिट विप्लव बिचको चाहिँ फरकको कुरा पनि उठाउनु भयो। अब नयाँ प्रचण्ड बन्न कमरेड विप्लव चाहिँ सक्नु होला त्यो ठाउँमा पुग्न, अथवा तपाईँले भने जस्तो कार्यकारी प्रमुखमा चाहिँ कमरेड विप्लव पुग्नका लागि चाहिँ सक्नु होला तपाईँले ल्याएको व्यवस्थामा। अब भनेको व्यवस्थामा कार्यकारी प्रमुख र कार्यकारी जिम्मा कसले लिने भन्ने कुरा त्यो पछि एउटा जनताको निर्णय पनि हुन्छ र आम जनतामा पार्टीको निर्णय पनि हुन्छ। पहिलो कुरा के हुन्छ त भन्दा प्रचण्ड 21औं शताब्दीको क्रान्तिकारी एउटा नायकको रूपमा हिजो प्रचण्ड मात्रै थिएन, हिजो प्रचण्डभन्दा मोहन विक्रम थियो, त्योभन्दा मान्छे विभिन्न चरणका मान्छेहरू पनि थिए। पुष्पलाल पछि मनमोहन अधिकारी हुँदै पनि आएका थिएनन्, प्रचण्डै हुनुभएको थिएन। त्यो 10 वर्ष जनयुद्धले जनताको आम त्याग तपस्या लगनी र सही त्यति बेलाको कार्यदिशा र कार्यान्वयनले त्यति बेला सही क्रान्तिकारी नैतिकताले प्रचण्ड बनाएको हो। आज प्रचण्ड जुन ठाउँमा पुग्नु भएको छ नि, आज उहाँ कहिले एमालेमा जानुहुन्छ, कहिले काङ्ग्रेसमा जानुहुन्छ, आज फेरि काङ्ग्रेसमा रूपान्तरण हुनुभएको छ, हिजो एमालेमा रूपान्तरण हुनुभयो, स्थानीय चुनावमा फेरि काङ्ग्रेससँग रूपान्तरण हुनुभयो। त विभिन्न खेलहरू खेलिराख्नु भएको छ। यो कम्युनिस्ट नैतिकताभित्र पर्दैन। उहाँ कम्युनिस्ट विचार र दृष्टिकोणमा अत्यन्तै विचलन भएर उहाँ अगाडि बढिरहनु भएको छ। त्यस कारणले उहाँ प्रचण्ड हुनु छैन, यति बेला उहाँ पुष्पकमल दाहाल हुनुहुन्छ। मान्नुहोस् उहाँ कुनै बेला कास्कीमा जन्मिनु भएको थियो, अहिले चितवनमा त्यहाँ बसिराख्नु भएको छ। उहाँ पुष्पकमल दाहाल हुनुहुन्छ, प्रचण्ड हुनुहुन्न। प्रचण्ड 10 वर्ष जनयुद्धमा हुनुहुन्थ्यो, जति बेला क्रान्तिकारी कार्यदिशासहित उहाँ अगाडि बढ्नु भएको थियो, अग्रगामी नेतृत्वको एउटा लिडर बन्नुभएको थियो। त्यस कारणले हामीले प्रचण्ड पनि मान्यौँ। त्यति बेला सही गर्नुभएको थियो, हामी त्यति बेला गलत भन्दैनौँ। किन भन्दाखेरि जब उहाँ 62-63मा आउनुभयो, एउटा विचारमा उहाँ स्खलन हुनुभयो, अथवा त्यति बेला हामी मुख्य ढाटमा टेकेर टाउकोमा हान्ने अन्तिम एउटा तयारीमा थियौँ, त्यति बेला उहाँ पछाडि फर्किनुभयो। अथवा मान्नुहोस् कि क्रान्तिकारी विचलन भयो उहाँसँग, क्रान्तिकारी नीति सिद्धान्तमा विचलन हुँदै उहाँ सिंह दरबारमा पस्नुभयो। अथवा जुन दरबार हामीले चाहेका थियौँ, जुन जाने ठाउँ होइन हामीले भनिराखेका थियौँ, उहाँ जानुभयो। त्यस कारणले पनि त्यसको विकल्पमा के हो त भने समाजमा एउटा कमरेड मार्क्सले पनि भन्नुभएको छ होइन, समाज विज्ञानको सवालमा कुनै पनि वस्तुको जन्म हुन्छ, मृत्युपछि एउटाको जन्म हुन्छ, एउटाको मृत्यु हुन्छ, फेरि पनि जन्म हुन्छ होइन। मृत्यु भइसक्यो त्यसले नयाँ स्थान अर्कोले लिन्छ। समाज विज्ञानको नियम त्यो छ भने राज्य सत्तामा र सिङ्गो एउटा व्यवस्थामा पनि के हुन्छ त भन्दा एउटा व्यवस्थाको अन्त्य सँगसँगै नयाँ व्यवस्थाको जन्म हुन्छ। र त्यो ढङ्गले अहिलेको 21औं शताब्दीमा एउटा क्रान्तिकारी नेतृत्व यो देशमा छ, जो विप्लव मात्रै छ यो देशमा, अहिले कोही छैन। त्यसको नेतृत्व, सचेत पहल र त्यो प्रकारको क्षमता राख्ने मान्छे यो देशमा विप्लव मात्रै हुनुहुन्छ, हामीलाई त्यो लागिरहेको छ। फेरि पनि एउटा कुरा चाहिँ के आएको छ भन्नुहुन्छ भन्दा यो प्रचण्ड विप्लव चाहिँ अब पार्टी एकता हुने भन्ने खालको चाहिँ यदि चर्चा चाहिँ अब केही दिन अगाडि मात्रै मिडियाहरूमा आछ, यसको वार्ता चाहिँ के भइराखेको छ कि तपाईँ केन्द्रको एउटा जिम्मेवार नेताको हैसियतले चाहिँ जनतालाई भनिदिनुहोस् न यो बारेमा। पहिलो कुरा, जुन प्रकारको भ्रम सिर्जना गरिएको छ, एकताको कुरा भइराखेको छैन। हामीले राष्ट्रिय स्वाधीनताको बारेमा र समृद्ध देश निर्माणको बारेमा हामी सबै दलहरूसँग, सबै वामपन्थी दलहरूसँग हाम्रो भेटघाट र छलफल बहस हाम्रो महासचिव कमरेडले त्यो पहल चालिराख्नु भएको छ र भेटघाट गरिराख्नु भएको छ। र केन्द्रीय हेडक्वार्टर एउटा सचिवालय बोडी, सिङ्गो बोडी एउटा काठमाडौँदेखि एउटा गाउँसम्म एउटा प्रकारको बहस गरिराख्नु भएको छ। र मोर्चाको लागि पनि एउटा आधार तयार गर्दै हुनुहुन्छ, एउटा रणनीति मोर्चा छ, एउटा कार्यनीति मोर्चा निर्माण गरेर यो देशको लागि जहाँसम्म हाम्रो एजेन्डाहरू जहाँसम्म मिल्छन् त्यहाँसम्म सबैले मोर्चाबन्दी गरेर यो देशलाई बचाउँ र यो देशलाई साम्राज्यवादीहरूको दलाल पुँजीवादी सत्ताको चङ्गुलबाट यो देशलाई मुक्त गरेर स्वतन्त्र नेपाल, स्वाधीन नेपाल र समृद्ध नेपाल हामीले बनाउन खोजिराखेका छौँ भने यहाँनिर के छ त भन्दाखेरि एउटा प्रकारको प्रचण्ड कमरेडहरूसँग पनि हाम्रो बहस भएको छ, केपीसँग पनि भएको छ। हजुरसँग कार्यगत एकता कमरेड प्रचण्डसँग हुने सम्भावना चाहिँ के हो? अहिले कार्यगत एकता पनि छैन उहाँहरूसँग। कार्यगत एकताको हिसाबले हेर्दाखेरि उहाँहरूसँग छैन। उहाँहरू अहिले किन भन्दाखेरि राष्ट्रघाती कदममा अत्यन्तै अग्रिम मोर्चामा उहाँहरू अगाडि बढिराख्नु भएको छ। एमसिसी पास गर्ने एकदम त्यो प्रकारको योजनामा उहाँ केन्द्रित भएकै कारणले उहाँसँग तत्काल हाम्रो त्यो कार्यगत एकता हुने सम्भावना छैन।
र दृष्टिकोण र सिङ्गोको एउटा कम्युनिस्ट विचारधारामा त झन् सम्भावना छैन। हामीले एकताको लागि हामीले आह्वान त सबैले गरेका छौँ, सबैसँग हामी एकता गर्न चाहन्छौँ। त्यो एकता गर्नको लागि उहाँले दलाल संसदीय व्यवस्थाबाट मुक्त भएर उहाँ बाहिर जनताको बिचमा निक्लिनुपर्छ र क्रान्तिकारी आन्दोलनमा सहभागी बन्नको लागि हामी एकता गर्न तयार छौँ। त्यसो भए यी चाहिँ जुन तपाईँले भन्नुभएको छ हिजो थुप्रै कुराहरूलाई चाहिँ प्रचण्डले त्यागेर आउनु पर्यो होइन, जे नहुनु थियो त्यो त भइहाल्यो। हिजो सेनाको समायोजन भयो होइन, तपाईँहरूको चाहिँ त्यति सहमत पनि थिएन। कमरेड मोहन वैद्य, नेत्रविक्रम चन्द होइन, थुप्रै व्यक्तिहरूको समर्थन बिना नै सेनाको समायोजन भयो। यी कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? फेरि चाहिँ एउटा क्रान्ति गर्ने भन्ने खालको तपाईँहरूमा जोस जाँगर अहिले चाहिँ तपाईँहरूको पार्टीमा छ गरे होइन, फेरि हतियारको क्रान्ति तपाईँले गर्न खोज्नु भएको हो कि अब फेरि पनि अब 52 साल नै दोहोरिन्छ कि कस्तो खालको क्रान्ति चाहिँ तपाईँले गर्न खोज्नु भएको छ अहिले? हाम्रो पहिलो क्रान्ति के हो त भन्दाखेरि क्रान्ति भनेकै त्यसको शाब्दिक अर्थ परिभाषा परिवर्तन हुन्छ, हो कि नै? क्रान्ति भनेकै परिवर्तन हो। हामीले परिवर्तन गर्न खोजिरहेका छौँ। जनतालाई सम्पूर्ण अधिकार सम्पन्न, किसान मजदुरको हकमा जाँदाखेरि जनतालाई अधिकार सम्पन्न गराउने एउटा ध्येयका साथ अगाडि बढेका छौँ। हामीले युद्ध चाहेका छैनौँ। पहिलो कुरा युद्ध चाहेका छैनौँ। युद्धको सदाको लागि समाजबाट र देशबाट संसारबाट युद्धको अन्त्य गर्न चाहन्छौँ। जो युद्ध फेरि पनि मुर्दा शान्ति होइन। शान्ति त शान्ति, तर क्रान्तिसहित अग्रगामी निकाससहितको शान्ति हामीले चाहेका छौँ। तर हामीले सकेसम्म जनताको बिचमा हाम्रो यही कुरा तपाईँले युद्ध चाहेको छैन भन्ने कुरा गर्नुभयो। तपाईँको पार्टीको कार्यकर्तालाई राज्यले अब मुठभेड भयो भन्ने कुराले एउटा समथिङ कुन जिल्लामा चाहिँ 1-2 वर्ष अगाडि चाहिँ मारे पनि होइन, जिल्ला इन्चार्जकै मैले ठ्याक्कै जिल्ला बिर्सिएँ, त्यस्तो पनि भयो। अनि तपाईँले गत वर्ष मात्रै मङ्सिरकै घटना हो के र एकजना शिक्षकलाई चाहिँ चन्दा नदिएको न्युमा चाहिँ मारियो भन्ने खालका गतिविधि पनि मिडियाहरूमा आए। यस्ता खालका गतिविधि चाहिँ हुँदै गर्दाखेरि हिजो तपाईँलाई चाहिँ जुन प्रतिबन्ध लगाएको थियो फागुनमा मात्रै तपाईँहरूको चाहिँ 3 बुँदे सहमति गरेर प्रतिबन्ध फुकुवा भयो। यी गतिविधिहरू चाहिँ हिजो तपाईँको प्रतिबन्ध हुँदै गर्दा चाहिँ भए। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? क्रान्ति होइन, युद्ध हतियारसहितको क्रान्ति होइन त भन्नुभयो, तर यो चाहिँ के हो, संयोग मात्रै पो हो कि होइन? पहिलो कुरा, हामीले जुनसुकै क्रान्तिकारी पार्टीहरूले हतियार पहिलो उसले उठाउँदैन। राज्यले त्यहाँ जबरजस्त युद्ध थुपारिएको खण्डमा मात्रै त्यसको प्रतिरोध गरेको हुन्छ। र हाम्रो नेपालको सन्दर्भमा पनि प्रतिबन्धको बिचमा जुन शिक्षकहरू मार्यो, शिक्षक मार्नुभन्दा पूर्व हाम्रो सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको एउटा सिआइडीद्वारा अथवा सिआइडी के भनौँ, त्यहाँको षड्यन्त्र एउटा योजना बनाएर, राज्य दलाल सत्ताले योजना बनाएर एउटा लोकप्रिय त्यहाँको नेतालाई हत्या गर्न पुगेपछि हामीले पछिल्लो चरणमा पनि हामीले धेरै संयम भयौँ। हामी कतै पनि मुठभेड गरेनौँ र त्यसको बदला पनि हामी कहीँ लिनु, कहीँ केही गरेनौँ। न हामीले चौकीमा आक्रमण गऱ्यौँ, न कोही स्थानीय अब कोही सिआइडी सुराकीमाथि हामीले हातपात गऱ्यौँ र माऱ्यौँ, है त्यस्तो हामीले गरिनौँ। हामी धेरै संयम हुँदै जाँदाखेरि पछिल्लो चरण के भयो त भन्दाखेरि जुन शिक्षकको कुरा उठेको छ, उनी शिक्षक थिएनन्। दलाल पुँजीबाट कमिसन खाएर, थुप्रै रकम खाएर गाउँघरमा सिआइडी गर्दै जनतालाई दुःख दिँदै उहाँले जानुभयो। र हामीले बारम्बार हाम्रो पार्टीले उहाँलाई सल्लाह सुझाव दिँदै जाँदाखेरि विभिन्न ठाउँमा सुझाव दिँदाखेरि पनि उहाँले मान्नु भएन र पुलिस अगाडि पछि अब दिनभरि उहाँ शिक्षक रहने, रातभरि उहाँले एउटा सिआइडी र सिआइबीको काम गर्दै उहाँ अगाडि बढ्नुभयो। र बढ्ने क्रममा हामीले अन्तिम चेतावनी पनि के दिएको थियो, तपाईँले यो रोक्नुहोस्, यो काम शिक्षकको तर्फबाट यो गर्नु हुँदैन। शिक्षकले एउटा विद्यार्थी पढाउने काम हो र एउटा समाजमा एउटा चेतना दिने काम हो। तपाईँले एउटा कार्यकर्ता खोज्दै हिँड्नु हुँदैन थियो भन्ने क्रममा तपाईँलाई चन्दा नदिएकै कारण हो भन्ने आयो। त्यसो होइन, चन्दाको कुरा होइन। उहाँले त्यो गतिविधि गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि उहाँलाई सल्लाह सुझाव दिनको लागि साथीहरू भेटघाटमा जानुहुन्थ्यो। भेटघाटमा जाने क्रममा के भयो त भन्नुहुन्छ भने उहाँले अब सिआइबी सहित उहाँले केही सिआइबीका केही मान्छेहरू राखेर त्यो प्रतिरोध गर्नुभयो, के भन्छ आक्रमण गर्नुभयो। र आक्रमण गर्ने क्रममा के भयो त भन्नुहुन्छ भने प्रतिरोध गर्ने उसले आक्रमण गर्यो, हामीले हाम्रो पार्टीले प्रतिरोध गर्ने क्रममा उहाँको ज्यान गएको, तर हाम्रो योजनाबद्ध मार्ने योजना होइन। उहाँले बाध्यता सिर्जना गर्नुभयो। सत्ताले त्यो प्रकारको एउटा प्रकारको घुसपैठ सिआइबी बनेर जनतालाई दुःख दिने, कार्यकर्ता पक्राउ गराउने, कैयौँको हत्या गराउने, त्यस्तो प्रकारको एउटा मान्नुहोस् कि उहाँले नीति एउटा अख्तियार गरेर अगाडि बढ्दै गर्ने क्रममा उहाँलाई सम्झाउन बुझाउन खोज्दा, विभिन्न चरणमा बुझाउन खोज्दाखेरि पनि अन्तिममा हामीले लास्टमा उहाँको घरमा गएर छलफल गरेर पनि अगाडि बढ्न खोज्दाखेरि उहाँले आक्रमण गर्नुभयो। र आक्रमण गर्ने क्रममा त्यसको प्रतिरोधमा
प्रतिरोध गर्ने क्रममा उहाँको ज्यान गएको हो। वास्तवमा हामीले योजनाबद्धहरूले उहाँलाई मार्न खोजिएको होइन। अहिले साँच्चै भनिदिनुहोस् न, खास तपाईँ 3 बुँदे सहमति गरेर तपाईँहरूमा लगाएको प्रतिबन्ध पनि फुकुवा भयो। अहिले तपाईँहरूसँग सेना चाहिँ कति छन्? अब प्रतिबन्ध फुकुवा भयो, सेना त हामी छँदै थिएन। सेना भनेको आम जनता हो। आवश्यक परे अन्यायको विरुद्धमा लड्यो भने सम्पूर्ण जनता सेना हुन्छ। हामीले सेनाको कुनै फर्मेसन पनि छैन, यो हतियार पनि छैन, यो कुरा हामीले उठाउनु पर्ने आवश्यकता पनि छैन। किन भन्दाखेरि यो सबै त्यहाँ एउटा वार्ता सहमतिमा गइसकेपछि यिनी सबै विषय त्यहाँ कोल्याप्स भइसके। त्यसकारण हामीले के भन्यौँ, न अहिले हाम्रो सेना छ न हतियार छ। हतियार जनताको बीचमा छ, सबभन्दा ठुलो हतियार जनता हो। तपाईँलाई के गजब है, केपी ओलीले तपाईँलाई चाहिँ प्रतिबन्ध उहाँले नै लगाउनु भयो, त्यसपछि अब हतियारदेखि कुनै कुराको टुङ्गो छैन। 3 बुँदे सहमतिमा मजाले उहाँ फेरि अब पदबाट हट्दै गर्दा चाहिँ ठ्याक्कै तपाईँहरूको प्रतिबन्ध पनि फुकाइयो। केपी ओलीसँग मात्रै उहाँ चाहिँ सत्तामा हुँदा प्रतिबन्ध लगाउनुका पछाडि के लाग्छ तपाईँलाई? प्रतिबन्ध केपीको मात्रै हात छैन। त्यति बेला तत्कालीन सरकार, त्यति बेला तत्कालीन पार्टी र सबैको सहमतिबाट के छ त भन्दाखेरि हामीले एउटा क्रान्तिकारी विचारलाई अगाडि बढाउँदै गर्दाखेरि, क्रान्तिकारी विचारलाई जनताको बीचमा हाम्रा धारणा राख्दै गर्दाखेरि उहाँहरूले प्रतिबन्ध लगाउनु भयो। प्रतिबन्ध लगाउनुको अरू कारण केही छैन। हामीले न युद्ध गऱ्यौँ, न हतियार उठायौँ, न कहीँ ब्यारेको हामीले आक्रमण गऱ्यौँ, न कुनै के अरे त्यस्तो मान्छेको मान्छेहरू हत्या गर्न हामी त्यतातिर उन्मुख थियौँ। हामी थिएनौँ। हामी केवल के त देशको स्वाधीनताको बारेमा, सार्वभौम सत्ता एउटा सम्पन्न गर्नको लागि, जनतालाई पूर्ण रूपमा अधिकार दिनको लागि र अहिलेको संसदीय व्यवस्थाभित्रको सम्पूर्ण अन्तर्विरोधको समाधान गर्नको लागि हामीले त्यो गरेका थियौँ। र त्यो गर्दै गर्दाखेरि साम्राज्यवादीहरूको इसारामा, विदेशी मालिकहरूको इसारामा उहाँहरूले त्यो गर्नुभयो। तर पछिल्लो पटक बाध्यता के भयो त भन्दा देशमा सम्पूर्ण आम बुद्धिजीवी, प्रगतिशील, मानवाधिकार, पत्रकार, सञ्चार, मिडिया र आम जनतासम्म आइपुग्दाखेरि प्रतिबन्धको औचित्य पुष्टि गर्न राज्यले सकेन। त्यसै कारणले पनि लास्टमा हामीले बहस गर्दै गयौँ के प्रतिबन्धको पुष्टि हुनु पर्यो सरकारसँग हामीले भन्दै छलफल गर्दै जाँदाखेरि अब अन्तिम त हामीले एउटा प्रकार 3 बुँदे सहमतिमा हामी एउटा कार्यान्वयनमा आयौँ। तर पनि एउटा बुँदा मात्रै सहमति भएको छ। दोस्रो बुँदा त्यो सहमति 3 बुँदा पुरै कार्यान्वयन भइसक्यो भन्ने तपाईँको ठहर हो कि अथवा के हो? भएकै छैन। शान्ति प्रक्रियामा जनताको बीचमा हाम्रो धारणा राख्न पाउने एउटा बुँदा, 2 नम्बर बुँदा सहमति भएको छ र 3 नम्बर र पहिलो नम्बर बुँदा कार्यान्वयन भएको छैन। राजबन्दीहरूको रिहाई गर्ने, सम्पूर्ण झुट्टा मुद्दा खारेज गर्नुपर्ने प्रक्रिया सरकारले विभिन्न एउटा हत्कण्डा प्रयोग गरिरहेको छ, अल्मल्याइरहेको छ, लम्ब्याइरहेको छ। हामीले सरकारलाई भनिरहेका छौँ यो तुरुन्त कार्यान्वयन गरियोस् र सम्पूर्ण मुद्दा खारेज गरियोस्, बन्दीहरूको रिहा गरियोस्। र यता त्यो गरिसकेपछि हामीले राष्ट्रिय स्वाधीनताको बारेमा, आर्थिक विषयमा, स्वाधीनताको विषयमा, त्यसपछि राजनीतिक विषयमा हामी बहस गर्दै अगाडि बढ्नेछौँ भनेर हामीले त्यो भन्दै गर्दाखेरि सरकारले ढिला सुस्ती गरिरहेको छ। हामीले भनेका छौँ सरकारलाई यदि कार्यान्वयन गरिएन भने हामीले प्रतिरोध गर्नुपर्ने स्थिति आयो भने त्यो फेरि पनि त्यसको अब परिणाम सरकारले, राज्य सत्ताले नै बेहोर्नुपर्छ हामीले भनेका छौँ। ठिक छ, तपाईँले यो पार्टीको कार्यदिशा र विचारको कुरा गर्नुभयो। अब यो तपाईँहरूको चाहिँ सङ्गठन खास अहिले स्थानीय तह होइन, राज्यको पुनर्संरचना भइसकेपछि हजुरको 753वटा स्थानीय तह छन्। यिनी स्थानीय तहहरूमा तपाईँको सङ्गठन चाहिँ प्रदेश अनुसार, स्थानीय तह अनुसार चाहिँ पार्टीको संरचना बन्दैछ अथवा चाहिँ कसरी सङ्गठनको चाहिँ पुनर्निर्माण गरिरहनु भएको छ? हाम्रो साङ्गठनिक संरचनाको हिसाबले केन्द्र र जिल्ला, त्यसपछि स्थानीय 3टा तह मात्रै छ। अहिले हाम्रो प्रादेशिक संरचना छैन। भनेपछि यो संविधानलाई चाहिँ मान्नुहुन्न, पुरानै संरचना अनुसार चाहिँ तपाईँको पार्टीको संरचना जाने भन्ने हो? संविधान व्यवस्थै नमानिसकेपछि संविधान मान्ने कुरै भएन। संविधान अनुसार चाहिँ अब जाने कुरा नै भएन। अनि अब पार्टीलाई चाहिँ अब अलिकति आउँछ क्या बाहिर यसो गाउँघरमा चाहिँ स्थानीय तहले के गल्ती गरिहाल्यो भने पनि तपाईँहरूको चाहिँ अलिकति थोरै बरु गुणस्तर अनुसार काम नहोस्, अलिकति थोरै चन्दा भएपछि पार्टीलाई पाल्नेसम्म भयो भनेपछि अब केही फरक पर्दैन, तपाईँहरूको मिलेर खाने व्यवस्था त हो नि। यो कतिको चाहिँ सहयोग हुन्छ तपाईँहरूलाई? हामीले गरेकै छैन। तपाईँले भर्खर देख्नुभयो वीरेन्द्र, हिमालय, उमावि, तल्लु
चन्द्रबहादुर केसी त्यहाँको प्राचार्यले हामीले भर्खर कारबाही गऱ्यौँ। शैक्षिक क्षेत्रमा उहाँले घोटाला गर्नुभयो। विकास निर्माणको क्षेत्रमा हेर्दा भवन निर्माणको चाहिँ गुणस्तरहीन भयो र जनताले व्यापक कुरा उठाइसकेपछि आज 18 बुँदा हामी त्यहाँ उल्लेख गरेर हामीले त्यो गरेका छौँ र हामी त्यो कुनै घुसको लागि चन्दा मागेर त्यसको गल्तीलाई ढाकछोप गर्ने पक्षमा हामी छैनौँ। यदि त्यसो प्रमाणित भएको खण्डमा हामी जनताको बिचमा उभ्याउन तयार छौँ र त्यो उभ्याएर यदि त्यस्तो प्रकारको भ्रष्टाचार गरेको हामीले प्रमाणित भएको खण्डमा हामीले जनताको बिचमा असुल गरेर सम्बन्धित हाम्रो एउटा निकायमा हामी बुझाउँछौँ। त्यसो भए स्थानीय तहबाट तपाईँको चाहिँ त्यस्तो कुनै छैन, विद्यालयमा अथवा चाहिँ कुनै भौतिक संरचना निर्माण हुँदाखेरि त्यसरी चन्दा माग्ने गतिविधिमा चाहिँ पार्टी संलग्न छैन भन्ने हो? हामी चन्दा माग्दैनौँ। कसैले स्वैच्छिक रूपमा यदि पार्टी र क्रान्तिको लागि यो देशको लागि स्वैच्छिक रूपले दिन चाहन्छ भने हामी लिन तयार छौँ। सबैको सहयोग, सबै जनता कर्मचारीदेखि सबै ठाउँबाट जनताको त्यस्तो प्रकारको सहयोग र हामी सहयोगको अपेक्षा गर्छौँ र जनताले स्वैच्छिक ढङ्गले त्यसो गरेको खण्डमा हामीले हाम्रो पार्टीले लिन्छ र त्यो ढङ्गले अगाडि बढ्छ। जिल्लामा त यस्ता तपाईँले एउटा विद्यालयको कुरा मात्रै उठाउनु भयो, शैक्षिक समस्या चाहिँ व्याप्त छन् के? यो हेर्नुहोस्, विद्यालयमा चाहिँ कुनै न भ्रष्टाचार चाहिँ आर्थिक मामिलामा मात्रै भ्रष्टाचार गर्ने भन्ने कुरा होइन के। एउटा शिक्षक समयमा विद्यालय जाँदैन भने त्यो पनि भ्रष्टाचार हो। एउटा कर्मचारी समयमा कार्यालयमा पुग्दैन भने पनि त्यो भ्रष्टाचार हो हैन। यस्ता खालका भ्रष्टाचारका गतिविधिहरू दिनानुदिन व्याप्त छन् हैन। यस्ता खालका गतिविधिलाई विप्लव नेतृत्वको नेकपाले कस्तो खालको कारबाही गर्ने योजना बनाएको छ? हामी आम जनताको रायलाई बुझेर जनताबाट प्रष्ट रूपमा प्रमाणित भएको खण्डमा हामी त्यहाँ कारबाही गर्नको लागि हाम्रो पार्टीले नेतृत्व गरेर अगाडि बढ्छ र जनताले कारबाही गर्नुपर्छ हामीले भनेका छौँ। र यहाँ छ शैक्षिक रूपमा विभिन्न ठाउँमा माफियाकरण भएको छ, खेताला शिक्षकहरू राखिएको छ। यहाँ विभिन्न खलङ्गैकै हेर्यो भने ठेकेदारहरूले विभिन्न भवनहरू निर्माण गर्दै भवनहरू गुणस्तरहीन बनाउँदै अगाडि बढेको छ र भ्रष्टाचार भएको छ। त्यसको ठाउँमा जनतालाई हामीले माग गरेका छौँ, आह्वान पनि गरेका छौँ र यसको विरुद्धमा जनता उठ्नुपर्छ र कारबाहीको लागि जनता तयार हुनुपर्छ। पार्टीले त्यसको नेतृत्व गर्न हाम्रो पार्टी तयार छ हामीले भनेका छौँ। त्यही त, अब ठेकेदारबाट चाहिँ अलिअलि यसो भयो भनेपछि चुप लाग्छन् पनि भन्छन् कि मान्छेहरू होइन। त्यो भएर तपाईँको पार्टीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि कारबाही गर्छ भन्नुभयो, तर तात्विक अन्तर चाहिँ तपाईँहरू बिच पार्टीको कारबाही भएको चाहिँ त्यस्तो गतिविधि चाहिँ सुनिँदैन। खासमा कारबाही प्रक्रिया जारी छ। हिजो मात्रै कालीकोटमा जिल्ला शिक्षा इकाइका प्रमुखलाई कारबाही गरिएको छ, जारकोटमा पनि छ, विभिन्न ठाउँमा क्रान्ति भएको छ र हामीले अगाडि बढ्यौँ र त्यो ढङ्गले अगाडि बढ्दै हामीले अगाडि बढेका छौँ र त्यसको लागि हाम्रो पार्टी तयार छ। जनतालाई हामीले आह्वान पनि गरेका छौँ, जनताको मतलाई बुझ्दै हामी अगाडि बढ्छौँ। हामी अलिकति कार्यक्रमको समयलाई कार्यक्रमका विषयवस्तु अनुसार थोरै चाहिँ लामो भएको छ होइन। तपाईँसँग धेरै पछि यसरी कुराकानी हुन पाएको छ। तपाईँको पार्टीको धारणा चाहिँ राख्दै गर्दाखेरि जाजरकोटमा तपाईँ गाउँघरमा निकै घुम्नुभयो होला सायद, जनताका समस्या चाहिँ के पाउनुभयो? खासमा के गर्नु पर्दो रहेछ? स्थानीय सरकार आइसकेपछि जनताले यो सुविधा पायौँ होइन। हिजो त थिएन त। हिजो तपाईँहरूको चाहिँ ब्याङ्कहरूमा त्यस्तै खालका आक्रमण हुन्थे, हिजो पुलहरू भत्काइन्थ्यो। अहिले जनताले केही सहज भयो भन्ने खालको भनिया पाउनु भएन गाउँघरमा घुम्दा? जनतालाई सहज भएको छैन, जनतालाई अत्यन्तै असहज भएको छ। बरु यो राज्य व्यवस्थाले, यो संसदीय व्यवस्थाले वैधानिक कम्पनी खडा गरेर 30औं लाख युवाहरू विदेशको नोकर बनाउन यो संसदीय व्यवस्था सफल भएको छ। जनता इन्डियाका गल्ली गल्लीमा जान सफल भएको छ। त्यसकारणले यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले केही दिन सक्दैन। मेरो मान्यता के हो भने यो सङ्घीय लोकतान्त्रिक व्यवस्था खारेज गर्नुपर्छ, मेरो अन्तिम भनाइ हो। सङ्घीय लोकतान्त्रिक व्यवस्था खारेज गरेर अर्को कुन चाहिँ व्यवस्था, हिजो राजतन्त्र आज लोकतन्त्र अनि गणतन्त्र, अर्को कुन चाहिँ तन्त्र ल्याउने जनताको जनवादी गणतन्त्र अथवा वैज्ञानिक समाजवाद नै हो। हामीले भनेको के हो त, प्रत्यक्ष जनताको निगरानीमा रहेको व्यवस्था हुनुपर्छ। यहाँ सीमित व्यक्तिहरूको हातमा छ, त्यसकारणले त्यो जनता उनी सीमित व्यक्तिहरूको हातबाट जनताको हातमा त्यो व्यवस्था ल्याइनुपर्छ र ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। पार्टीको कार्यक्रममा चाहिँ गाउँघरमा घुम्दा जनताले चाहिँ के आशीर्वाद दिए? जनताले आशीर्वाद, यो व्यवस्था फेल भइसक्यो, सम्पूर्ण व्यवस्था यस्तै रहेछ, यसको विकल्पमा तपाईँले भन्ने त गर्नुभएको छ, तर तपाईँले प्रत्यक्ष नेतृत्व गरेको खण्डमा, राम्रो गरेको खण्डमा हामी आम जनता तपाईँहरूको पक्षमा छौँ। हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँले गर्नुपर्छ। भ्रष्टाचारीलाई कारबाही गर्नुहोस्, देशघाटीहरूलाई कारबाही गर्नुहोस्, राष्ट्रघाटीहरूलाई कारबाही गर्नुहोस्, हामी साथ दिन तयार छौँ। तर तपाईँले अझै अगाडि बढ्नुपर्छ र प्रचण्डको जस्तो, हिजोको जस्तो धोका त्यस्तो प्रकारको हुनु हुँदैन भन्ने जनताको छ। जनताले तपाईँलाई जे होस्
आशीर्वाद चाहिँ राम्रै दिए। आशीर्वाद जनताले दिएको छ। हामी गाउँ टोल टोल पुग्दाखेरि त्यो छ। अब कहिलेकाहीँ अलिकति दिक्क लाग्दैन कमरेड, हिजो तपाईँसँगै चाहिँ साथ गरेका कमरेडहरू यसरी टुक्रिएर जाँदाखेरि होइन, विभिन्न ठाउँहरूमा चाहिँ यताउता हुँदाखेरि होइन, कस्तो लागिराखेको छ तपाईँलाई? पार्टी चाहिँ मिल्ने हुन्थ्यो होला जस्तो लाग्दैन? कसरी यसो आत्मालाई चाहिँ साँच्चै सम्झिएर चाहिँ अलिकति बोलिदिनु न। पार्टी मिल्ने हुन्थ्यो भन्दा पनि पार्टी सबै मिल्नुपर्छ भन्ने मेरो भनाइ हो र पार्टीको धारणा पनि त्यो हो। सम्पूर्ण जनवादी शक्तिहरू, वामपन्थी शक्तिहरू, प्रगतिशील राष्ट्रवादी र सम्पूर्ण क्रान्तिकारी शक्तिहरू मिल्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा पनि हो। मेरो व्यक्तिगत धारणा पनि के हो त भने सबै मिल्नुपर्छ। तर के हो त भन्दा सीमित मान्छेहरू मोटाउने र सारा जनता लुट्ने प्रकारको एउटा कार्यशैली चिन्तन बोकेर मिल्नु हुँदैन, हाम्रो भनाइ त्यो। अब जिल्लामा आउनु भएको छ, जाजरकोटमा के गतिविधि गर्ने सोच्नु भएको छ? अब जाजरकोटका विषयमा, जाजरकोटको विकास निर्माणदेखि सबै कुराहरूमा चाहिँ तपाईँको गतिविधि अब के रहन्छ पार्टीको खास? हाम्रो गतिविधि जनतालाई पहिलो कुरा अग्रगामी निकासको लागि सुसूचित गर्ने कुरा हो। दोस्रो कुरा संसदीय व्यवस्था असफल भएको छ, यसको विकल्पमा हामीले एउटा अग्रगामी निकासको लागि हामी जनमत सङ्ग्रहको एउटा कार्यनीति हामीले नारा दिएका छौँ। त्यसमा सम्पूर्ण सहभागी गराउने एउटा बहस भएको छ। विकास निर्माणको ठाउँमा घोटाला भ्रष्टाचार सबै जहाँ जे हुँदै गएको छ, त हाम्रो पार्टीको गहिरो अनुसन्धान, भित्री अनुसन्धान अत्यन्त त्यो प्रकारको हाम्रो भइरहेको छ। जनतासँग पनि हाम्रो एकतासँगै त्यो भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जनतालाई हामीले आह्वान गर्दै पनि हिँडेका छौँ। भनेपछि सङ्गठन विस्तारको क्रममा अथवा के को क्रममा चाहिँ जाजरकोटमा घुम्दै हामी अहिले सङ्गठन विस्तार छ। हाम्रो अधिवेशन महाधिवेशन पनि आउँदैछ, नवौँ महाधिवेशन। त्यसको लागि हामी सङ्गठन विस्तार, सङ्गठन सुदृढीकरण र आम जनतालाई आम एउटा मानव क्रान्तिको एउटा आन्दोलनमा सहभागी बन्नको लागि, अधिकार सम्पन्न गर्नको लागि, राष्ट्रिय स्वाधीनता प्राप्त गर्नको लागि हामी सबैलाई आह्वान गर्दै सङ्गठित गर्दै हामी अगाडि बढेका छौँ। अहिले हाम्रो यही छ तत्कालको लागि। जाजरकोटमा त्यसो भयो, अब जनताहरूले चाहिँ तपाईँलाई राम्रै आशीर्वाद दिनुभएको छ होइन? त्यो आशीर्वाद अनुसार अगाडि बढ्नु होला, हाम्रो तर्फबाट पनि शुभकामना छ। अनि जाजरकोटका चाहिँ समस्या के पाउनुभयो खास? हिजो तपाईँले जनयुद्ध गर्दाखेरि जनताले यसो ल भात दिनुहोस् है, रोटी दिनुहोस् है भनेर गाउँघरमा चाहिँ जाँदै गर्दा खान दिने हुन्थ्यो नि। अहिले चाहिँ छैन है, यो एक छाक जुटाउन पनि हामीलाई कति गाह्रो भएको छ, तिमीहरू कहाँको यहाँ चाहिँ भात खान आएको भन्ने त्यस्तो गतिविधि जनताले भन्दैन। जनयुद्धमा अझ समस्या थियो, अहिले आउँदाखेरि जनतामा त्यो छैन। जनता धेरै अगाडि बढिसक्यो, चेतना स्तरमा जनता धेरै अप भइसकेको छ र अब एउटा राष्ट्रिय परिस्थितिलाई, अन्तर्राष्ट्रिय परिस्थितिलाई बुझ्न सक्ने क्षमताको एउटा विकास पनि भएको छ। त्यस कारणले त्यो हामीले देखिरहेकै छैनौँ। जनतामा सकारात्मक भाव छ हामीसँग। जनताले त्यसो भए अब हिजोको भन्दा आज चाहिँ अझ झन् सहज छ क्रान्ति गर्न भन्ने हो? एकदम सहज छ। ठिक छ, तपाईँको क्रान्ति र तपाईँका यिनी कुराहरू चाहिँ पार्टीका कुराहरू भए। पारिवारिक रूपमा चाहिँ साथ कतिको पाउनु भएको छ? आज यसो फलानु छोरा आज यसो नगर्ने, यो क्रान्ति पनि यस्तो पनि गर्ने हो, हिजो जनयुद्ध गरेर त्यत्रो भयो, आज चाहिँ अब अझै पनि क्रान्ति, कस्तो क्रान्ति गर्नु खोज्या भन्छन् क्या मान्छेले गाउँघरमा। पारिवारिक रूपमा तपाईँको गाउँघरमा चाहिँ पारिवारिक सदस्यहरूबाट कस्तो सुझाव पाउनुहुन्छ? एकदम ठिक छ। पारिवारिक सदस्यहरूको हिसाबले, घर परिवारको हिसाबले हिजो मेरो सम्पूर्ण घर परिवार एउटा जनयुद्धमा समावेश थियो। त्यस कारणले पनि अहिले उहाँहरू त्यसमा असहमति हुनु छैन। गर्नुपर्छ, लागिसकेपछि कुनै न कुनै एउटा टुङ्गोमा पुग्नुपर्छ र उद्देश्यमा पुग्नुपर्छ भन्ने घर परिवारको त्यस्तो प्रकारको एउटा सपना पनि छ, सल्लाह पनि छ, सुझाव पनि छ। तपाईँले भनिया जस्तो यो वैज्ञानिक समाजवाद र तपाईँले भनिया जस्तो जनमत सङ्ग्रह भएर यो संसदीय व्यवस्था, तपाईँकै भाषामा भन्नुपर्दा दलाल संसदीय व्यवस्थाको अन्त्य चाहिँ अब कति वर्षभित्र गर्न सकिन्छ तपाईँकोमा के छ यसमा? यो आम जनता र सम्पूर्ण मिडिया कर्मी हजुरहरूसम्म आइपुग्दाखेरि जति छिटो बुझ्न सक्छ त्यति छिटो हुन्छ। त्यसो भए मुलुकमा फेरि पनि चाहिँ अब 52 देखि 62-63 सम्म चाहिँ हतियार उठाउनु पर्ने परिस्थिति नेपालमा सायद आउला नआउला, के भन्नु? हतियार उठाउने नउठाउने भन्ने व्यवस्थाको कुरा, त्यो हाम्रो कुरा होइन। हामी हतियार उठाउँदैनौँ। व्यवस्थाले युद्ध थोपरेको खण्डमा हामी हजारौँ वर्ष लड्ने हाम्रो कम्युनिस्ट मान्यता छ। अझै पनि त्यस्तो खालको सोच छ। यदि राज्यले युद्ध थोपरेको खण्डमा युद्धको अन्त्य गर्नको लागि पनि हामीले कुनै न कुनै ढङ्गले अगाडि बढ्नुपर्ने हुनसक्छ। एमसिसी सम्भवतः यो संसदले चाहिँ पारित गर्ने भन्ने कुरा छ होइन? तपाईँहरू 5 दलीय गठबन्धन अथवा चाहिँ मोर्चा भन्नुहुन्छ तपाईँहरू, त त्यो मोर्चाले चाहिँ अस्ति मात्रै संसद भवनमा एउटा विरोध प्रदर्शन गर्यो। त्यहाँ तपाईँहरूका कार्यकर्तामाथि केही धरपकड पनि गरियो होइन? यस्तो खालको धरपकड
कसरी लिनु भएको छ? यी गतिविधिहरू अहिले तपाईँहरू बिच चाहिँ जुन सहमति भइसकेपछि पनि यो आयो नि होइन, यस्तो खालको गतिविधि चाहिँ भइराखेको छ, यसलाई चाहिँ कसरी लिने? यो कुरा पहिलो कुरा एमसिसीको बारेमा हामी जनतालाई प्रश्न पनि भनेका छौँ। सबैसँग भनेको यो राष्ट्रघाती एउटा परियोजना हो, एउटा प्रोजेक्ट हो। त्यस कारणले यसको हामीले यो देशलाई फेरि पनि एमसिसीलाई ल्याएर देशलाई विखण्डित गर्नु हुँदैन र देशको सम्पूर्ण स्रोत साधन यहाँ बिक्री गर्ने फेरि एउटा नियति बन्दैछ। त्यस कारणले हामीले भन्यौँ 55 करोडमा देशलाई बिक्री नगरियोस् र त्यसको लागि हामी सम्पूर्ण जनतालाई आह्वान गर्दै हामीले भनेका छौँ यसको खारिज हुनुपर्छ र खारिज भएन भने यसको लागि राज्यले कडा प्रतिरोध बेहोर्नुपर्छ। गाउँमा स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग सायद राम्रो काम गर्दा चाहिँ तपाईँको साथ रहने कि नरहने होइन? अब जायज कुराहरूमा विकास निर्माण गर्छ भने कुनै स्थानीय तहको प्रमुख उपप्रमुखले तपाईँ सहकारी गर्न तयार कि अथवा यही व्यवस्थामा चाहिँ हामी मान्दैनौँ होइन? सबै खालका गाउँपालिकाका प्रमुख त अहिले समस्या छैनन् नि त होइन? कसैले त विकास गरौँ, देशको विकास गरौँ, गाउँको विकास गरौँ भन्ने खालका सोच भएका जनप्रतिनिधिहरू पनि अहिले यो ठाउँमा हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँ सहकार्य कसरी गर्ने के सोच्नु भएको छ? त्यो व्यक्तिको हकमा हो। सिङ्गो संसदीय व्यवस्था नै गलत भएपछि उहाँहरू सही हुनुहुन्छ भन्ने कुरा भएन। त्यस कारणले पनि हामीले भनेका छौँ राम्रो काम गर्नेलाई हामीले स्याबासी दिन्छौँ, सहकार्य पनि गर्छौँ, गलत गर्ने ठाउँमा हामीले विरोध गर्दै अगाडि पनि बढ्छौँ। ठिक छ, तपाईँको आफ्नो यो महत्त्वपूर्ण विचार भयो र हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। यिनै विविध कुराकानी अझै पनि तपाईँसँग पार्टीका विविध कुराकानीहरू गर्नु थियो, अलिकति समय अपुग छ, त्यसकारण हामी तपाईँसँग धेरै कुराकानी गर्न भ्याउँदैनौँ। यहाँको मुखार बिन्दुबाट मैले अब सुरुवातमै नै परिचय लिन खोजेको थिएँ, तर अन्तिममा परिचय होइन यहाँको चाहिँ खास बसोबास चाहिँ कहाँ गर्नुहुन्छ यो विषयमा चाहिँ अलिकति परिचय चाहिँ अन्तिममा राख्न सक्नुहुन्छ नि? परिचयको हिसाबले मेरो घर जाजरकोट नलगाड नगरपालिका 10 नम्बर वडामा पर्छ, जो जनयुद्धको भूमि पनि हो। हिजो आज पनि क्रान्तिको भूमि पनि छ। त्यहाँ बस्छु र मेरो वास्तविक नाम मैले भनिहालेँ पहलबहादुर रावत, पार्टीको नाम सममार्सी। मेरो घर परिवार त्यहाँ रगदाउन नै बस्छ अहिले। ठिक छ, कार्यक्रममा आउनुभयो। अन्तिममा मैले सोध्न छुटाएका विषयवस्तु त धेरै छन्, मलाई आफूलाई पनि मनमा थुप्रै कुराहरू लागिराखेको छ। पार्टीको कार्यदिशा र अलिकति तपाईँलाई यो भन्ने मिडिया मार्फत जनतालाई यो बोलिदिए हुन्थ्यो होला लाग्यो होला नि होइन? त्यो छ भने थोरै राख्नु। मेरो र पार्टीको धारणाको हिसाबले भन्नुपर्दाखेरि सञ्चार कर्मीबाट, मिडिया कर्मीबाट पनि एउटा अग्रगामी निकासको लागि, राष्ट्रिय स्वाधीनताको लागि, समृद्धिको लागि पनि एउटा मिडिया मार्फत पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो र पार्टीको एउटा भनाइ पनि त्यो रहेको छ। र पार्टीको नीति निर्देशनको हिसाबले पनि मैले तपाईँको बिचमा राख्दाखेरि जनताको बिचमा मैले एउटा थुप्रै धारणाहरू, पार्टीको धारणा, मेरो व्यक्तिगत धारणा सबै कुरा तपाईँले अब राख्ने अवसर दिनुभएको छ। त्यस कारणले पनि म तपाईँहरूको एउटा पाइला एफएम एउटा मिडियाप्रति, तपाईँ सम्पूर्ण मिडिया कर्मीप्रति म धेरै आभार पनि व्यक्त गर्दछु। र अब भन्ने कुरा के भने जनताको बिचमा सञ्चार मिडियाले पनि महत्त्वपूर्ण एउटा परिवर्तनको भूमिका निर्वाह गरोस् र राष्ट्रिय मुक्ति आन्दोलनको लागि त्यसको एउटा महत्त्वपूर्ण सपोर्टको भूमिका निर्वाह गरोस् भन्ने मेरो हजुरहरूसँगको अनुरोध एउटा कामना छ। हुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि आइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मिडियाकर्मी सम्पूर्ण पाइला एफएमलाई पनि हाम्रो पार्टीको तर्फबाट, जाजरकोट पार्टीको तर्फबाट पनि विशेष धन्यवाद दिँदै म तपाईँहरूको बिचबाट अहिले यति कुरा राखेँ। हवस् त आदरणीय श्रोताहरू, तपाईँ यति बेला सुन्दै हुनुहुन्थ्यो रेडियो हाम्रो पाइलामा कार्यक्रम पाइला विशेष। र पाइला विशेषमा आजका हाम्रा अतिथि हुनुहुन्थ्यो कमरेड पहलबहादुर रावत सङ्गम हामीसँग हुनुहुन्थ्यो र उहाँसँग केन्द्रित भएर तत्कालीन अहिलेको नेकपा माओवादीबाट चाहिँ छुट्टिएर बनेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका जिल्ला इन्चार्जको भूमिकामा उहाँ हुनुहुन्थ्यो र पार्टीको भूमिका र विविध समसामयिक विषयमा हामी केन्द्रित रहेर उहाँसँग छलफल गऱ्यौँ। यतिन्जेल सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुहुने प्रविधि संयोजनका मित्र प्रेम विशीलाई धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा भेट्ने बाचाका साथ म प्रस्तुता युद्धजित शर्मा पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल सुखमय बितोस्।